त्यस्तो राम्रोसँग त याद छैन तर आएको ठाउँहरू थाहा हुन्छ नि त अहिले भनेर जाउँला नि साधना केसी ब्लग फेरि आज सेकेन्ड डेमा चाहिँ के लिएर आएको छु म चाहिँ आज मेरो हेयरमा कालो मेहन्दी लगाउँदैछु मतलब कालो मेहन्दी मतलब होइन कि जो पाइन्छ त्यस्तो खालको होइन एउटा डिब्बामा छ मम्मीले भन्नुभएको कि त्यो लगाएपछि हेयर अलिक कम हुन्छ बेसी हेरौँ मैले यहाँ चाहिँ त्यो स्याम्पू अरू मेहन्दी त के त्यो यहाँ राखिदिन्छु यही हो होइन अनि मैले ट्राई गरेको छु होइन बुढी भएर चाहिँ मेरो कपाल खुलेर चाहिँ खाना मिलाउनको होइन त्यसले चाहिँ हेयरफल कम गर्छ अरे मेरो चाहिँ एकदम धेरै हेयरफल हुन्छ हेर्न सक्नुहुन्छ यो त कम हो यो अहिले मैले एकछिन अगाडि नै कोरेको थिएँ त्यही भएर चाहिँ मैले त्यो कम देखेको म यति धेरै हेयरफल हुन्छ कि मतलब यत्तिकै पनि म कपाल बाँधिरहेको हुन्छु हेयरहरू घरभरि हुन्छ होइन त्यसको कारणले मैले धेरै गाली खानुपर्छ मैले चाहिँ यहाँ निकालेर राखेको छु अलरेडी त्यो अब लगाउँ हेरौँ अनि एकछिनपछि कस्तो हुन्छ अब चाहिँ म यसलाई राम्रोसँग ब्रसले लगाउँदैछु मसँग डेली नयाँ कन्टेन्ट त हुँदैन त्यही भएर मैले ब्लग स्टप गरेको थिएँ तर आज चाहिँ हिजोदेखि चाहिँ म सोचेँ कि कन्टेन्ट त सबैलाई देखा हुन्छ होइन तर सधैँ कन्टेन्ट नहुँदा पनि आफूले चाहिँ सुन्नु हुँदैन र लाइफ लगाउनुपर्छ मलाई चाहिँ लगाउनु त साह्रो आएन तर म ब्लग चाहिँ आजको दिनभरिको बनाउनेछु अब इन्ट्रेस्टिङ गर्नु म पनि धेरै हुन्छ तर म जतिसम्म छ म रियल देखाउने छु मेरो हेयर एकदम पातलो भएको छ हरिजन यति पातलो पहिला ठिक गर्न मतलब त्यस्तो बाक्लो पनि थिएन त्यस्तो पातलो पनि थिएन ठिक गर्यो पहिला यो कपाल झरेर लामो त लामो छ कि तर पातलो छ क्या मेरो कपाल यहाँ मेरोमा त होइन कि सबैको कपाल कालो किन म त त्यस्तो कलरहरू त्यस्तो पनि युजै गरेको छैन त्यही पनि पहिला मैले के भयो भने चाहिँ भ्लगिङ स्टार्ट त गरेँ बट त्यसमा कन्टेन्ट हुन्थ्यो डेली एन्ड म घुम्न त त्यति बेला जान्थेँ अलिअलि मम्मीसँग त्यसमा एकदम म रुम नै हुन्छ त्यहाँ त्यही भएर पनि छाड्दिनँ रुम चाहिँ रुम त्यसपछि होइन यसरी हुँदैन मलाई गर्छु जस्तो भए पनि म बनाउँछु भनेर सोचेर दिइसक्ने ल फिनिस अब लेसी 5 मिनटपछि म हजुरहरूलाई देखाउने छु एन्ड हेरौँ यो चाहिँ फर्स्ट डे हो मैले युज गरेको अरू दिनहरूमा पनि म युज गर्नेछु अलिकति दिन बिराउँदै एन्ड देखिन्छ नि त्यसपछि रिजल्ट हेरौँ के हुन्छ हजुरहरू चुना खानुभएको छ खानु त अवश्य भएको होला टिमको अचार कहिले पनि खानासँगै खानु हुँदैन क्या मसँग अलिक बनाएको पनि खाना कहिले खाइदिनु हुन्न जुन दिन बनाउँदैन त्यो दिन हो मलाई यहाँले ऊ भने अब खाना बनाएको बेलामा कहिले होइन त्यही भएर म खानै बनाउँदिनँ त म यस्तो मिठो खाना बनाउँछु यस्तो मिठो मिठो खाना भगवान पहिलाभन्दा अलिकति कम झरेको जस्तो त लाग्यो तर यो स्याम्पूको रिजल्ट हो कि झर्ने कपाल नै सकियो त्यो चाहिँ अझै थाहा छैन आज त खासै बाहिर जाने प्लान थिएन एक्कासी साथीहरूले चिया पिउन जाउँ भनेर फोन गरे साथीको घर नजिकै भएकोले साथी मलाई लिन घरमै आइपुगे अब हामी चिया पिउन जाँदैछौँ हेरौँ आजको भिडियोमा कस्तो हुन्छ मलाई थाहा नै भएन म सुतिरहेको थिएँ म त पारेको छु आजभोलि आइपुग्यो हामी केटली चिया आज धेरै समयपछि मेरो कलेजका साथीहरूसँग भेट भयो हामी केटली चियामा चिया पिउन आएका छौँ यो ठाउँको पिसफुल वातावरण र चियाले त झन् मन जित्यो तिमीले सिरम लगाऊ न यसमा भिडियो गरेर सिरम लगाऊ भन्न के रन गर्यो सिरम लगाऊ तिम्रो फेसमा जान्छ कि मेरो त्यो के मेरो गाछ पहिला अन्त त
चिया पिएर धेरै समयपछि भेटेका साथीहरूसँग पुराना गफहरू पनि गरिसक्यौँ। अब घर फर्किनु अघि अलिकति काठमाडौँको इभिनिङ भ्यू हेर्न सिङ्गल ट्रीतिर जाने सोच्यौँ। यतातिर त कस्तो पानी परेर मौसम पनि एकदम दामी भइरहेको छ। रमाइलो भइरहेछ बाइकमा यसो नाइट भ्यू हेर्न। हामी चाहिँ यता भ्यू हेर्न आएको छौँ सिङ्गल ट्रीतिर। साथीसँग यसो चिया खान निस्केको हामी चाहिँ, तर हामी यता आएको छौँ। पानी परेको छैन यतातिर। यतातिर फेरि पानी नै परेन है, कस्तो हुन्छ। त्यो परेको चाहिँ स्वयम्भू है, स्वयम्भू। यस्तो दामी भ्यू देखिन्छ हाम्रो काठमाडौँको सिङ्गल ट्रीबाट। माथि छ, कस्तो राम्रो बनाएको अहिले त्यहाँ थियो। यस्तो हालतमा हामी चिया खान निस्केको हो वास्तवमा। तर हामी यहाँ भ्यू हेर्न आछौँ नाइटको। यतातिर त पानी पनि परेको छैन, उतातिर पानी परिरहेको थियो अघि। अब चाहिँ हामी घर फर्किँदैछौँ साथीहरू। भिडियो बनाएर हाला भने त त्यत्तिकै बोलिरहेको हामी चाहिँ घर फर्किँदैछौँ अब घुमेर। इभिनिङ वाक पनि होइन, इभिनिङ राइडबाट। भोलि कहाँ जाने? जस्तो राम्रो फ्यामिली त अहिलेसम्म देखेको पनि छैन। उसलाई घरबाट फोन पनि आउँदैन, जहाँ गइन्छ पनि एकदम सपोर्टिभ फ्यामिली भन्छ। फोन त आज मलाई पनि आएको छैन, मैले फोन गरिरहेको छु अब यताबाट। तर मेरो फेरि जुन दिनमा उयो हुन्छ नि, के निस्केर हुन्छ घुम्ने भनेर नै निस्किएको हुन्छ, त्यति बेला चाहिँ फोन आइगर्छ। तिमी छौ र मलाई कोही त छ काठमाडौँमा साथी जस्तो लाग्छ र। मात्र त कोही पनि छैन यार, कोही पनि छैन कि साथी। तिमी धन्न दाङको भएर तिमी भने है के हो? के अरे दाङको नभएपछि मलाई नघुमाउने। दाङको भएको एउटा फाइदा यो पनि छ। कहाँ कहाँ बिचबिचहरूलाई रोडहरू यस्तो छ। के अरे छिमेकी दाङको पनि भए, नजिकको छिमेकी पनि भए, त्यही भएर सजिलो छ। बेला बेला यसरी घुम्न पाइन्छ, यसरी निस्किन पाइन्छ। त्यही पनि बेला बेला बिर्सिन्छ निले पनि। ओ यो त त्यो के अरे नाम के अरे उसको? अङ्कितको घरतिरको बाटो होइन र? ए अङ्कितको घर। मलाई त पहिला पहिला सुरुमा काठमाडौँ आउँदाखेरि मलाई त कति बाटो याद, अझै पनि त्यस्तो राम्रोसँग त याद छैन। तर आएको ठाउँहरू थाहा हुन्छ नि त। बाटो याद नभए नि आएको ठाउँहरू चाहिँ मलाई याद हुन्छ अलिअलि। त्यही भएर त्यही हो। कस्तो धुलो यतातिर त लास्टै धुलो पानी नपरेर, उतातिर त कस्तो राम्रो थियो। म त नुहाएको र ननुहाएको एउटै भइसक्यो। मैले ब्याक क्यामेराबाट किन भिडियो आएपछि लाइट हुन्छ
बस्छु आँखामा। तर काठमाडौँमा रातिमा चाहिँ बाइकमा घुम्न रमाइलो हुन्छ है। अनि माथि माथितिर घर गएको मान्छेलाई चाहिँ यतिकै इभिनिङ वक पनि राम्रो हुन्छ। तर हामी त यता भित्र बस्नु बजारमा। हामी सहरिया। मलाई थाहा भयो दिल्लीबाट नि बस आउनु रहेछ नेपालमा। म त प्लेनमा मात्र जाने हुन्छ क्या मतलब बसमा गए पनि त्यसरी बसै यता एन्टी हुन्छ जस्तो लाग्छ बस पनि आउँदो रहेछ यस्तो के हो यहाँ त पुरै पोखर नै हो त हेर्नुहोस् आउँछ हामी बालाजु आइपुग्नु बालाजु घरमा अहिले जाम छैन नत्र यस्तो जाम हुन्छ कि डराएर बाइक र गाडीमा चढ्नै डर लाग्ने पहिला त अहिले त लाग्दैन डर त्यस्तो धुलो हेर न अघि त चिसै थियो अहिले होइन यहाँनिर थिएन क्या बालाजु आइसकेन त अघि त चिसै थियो जाम यस्तो हुन्छ यहाँ काठमाडौँमा घुम्ने पनि वातावरण हुँदैन अब कति बेर हुन्छ किन गाली गर्ने र म भनेर गएको म सोधेर हिँड्छु म जस्तो नसोधेर हिँडेपछि गाली खाइहाल्दैन सोधेर हिँड्दा त गाली खान्छ ल रोक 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 मेरो चाहिँ घर आइसक्यो ढोका लगाइसक्यो ल ल बाई बाई यता हेर त बाई हेर आजको भ्लग चाहिँ यति थ्याङ्क यू फर वाचिङ